यहाँनिर मसँग कुनै एउटा कम्पनीको यस्तो किसिमको बिल रहेको छ, जुनमा चाहिँ तपाईँहरूले यहाँनिर हेर्नुभयो भने यहाँ माइक्रोफोन यो आइटम जुन छ, आइटममा यहाँनिर मैले ड्रप डाउन लिस्ट राखेको छु र यहाँ प्रिन्टर सिलेक्ट गर्दा यहाँ अटोमेटिक प्रिन्टरको रेट आउँछ। आजको भिडियोमा म तपाईँहरूलाई कसरी यस्तो खाले हामीले बिल बनाउन सकिन्छ, त्यो पनि एकैछिनमा हामीले यस्तो बिल डिजाइन गर्न सकिन्छ, यो भिडियोमा रहेर तपाईँहरूलाई म सिकाउन गइरहेको छु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि यस्तो किसिमको बिल तपाईँले आफै क्रिएट गर्न सक्नुहुनेछ। जस्तै यतातिर आइटम भनेर देख्नुभएको छ, यो आइटमको यता रहेको आइटमलाई मैले यता लगेर जुन लिङ्क गराएको छु, जसलाई हामी भुलुकप भन्छौँ। भुलुकपको युज गरेर हामीले यस्तो एउटा बिल बनाएका छौँ, जसमा चाहिँ हामी टोटल निकाल्न सक्छौँ, डिस्काउन्ट कति दिने, नेट एमाउन्ट कति भनेर पनि निकाल्न सक्छौँ। नर्मल्ली तपाईँहरूले यो डिजाइन गर्नुहोला। यस्तो किसिमको एउटा बिल डिजाइन गरिसकेपछि आजको भिडियोमा म तपाईँहरूलाई भुलुकपको बारेमा सिकाउँछु। त्यसको लागि म यसलाई क्लियर कन्टेन्ट गर्छु। यो म कन्टेन्ट सब क्लियर गर्छु र यता मैले यहाँ हेर्नुभयो भने ड्रप डाउन बनाएको छु। यो ड्रप डाउन उताको लिस्टसित ड्रप डाउन बनाएको हो। यो कसरी बनाउने त्यो सिकाउँछु। त्यसको लागि चाहिँ तपाईँहरूले यसलाई सबैलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यता डाटामा जानु होला। यहाँ डाटामा गइसकेपछि डाटा भ्यालिडेसन भन्ने छ, त्यहाँ जानु होला। त्यहाँ गइसकेपछि यहाँनिर लिस्ट भनेर देख्नुहुन्छ, यहाँ लिस्ट भन्ने छ, लिस्टमा जानु होला। लिस्टमा गइसकेपछि यहाँ सोर्स भन्ने छ, यो सोर्समा गएर तपाईँहरूले यो जुन किबोर्डदेखि माउस प्याडसम्मको छ, यो जुन हामीले उता आइटममा लाँदैछौँ त्यसलाई सिलेक्ट गर्नु होला र ओके गरिदिनु होला। केही गर्नु पर्दैन, सिलेक्ट गरेर ओके गर्नु होला। ओके गरिसकेपछि यसरी लिस्ट आउनेछ र अब हामीले के गर्नु छ त भने यहाँ किबोर्ड सिलेक्ट गर्दा हाम्रो यो आइटमको यहाँ किबोर्डमा भएको रेट अटोमेटिकल्ली यो एमाउन्टमा फिल हुनु छ। त्यसको लागि चाहिँ हामी एउटा फङ्सन युज गर्छौँ, इजिकल टु लुकअप भन्ने एउटा फङ्सन छ, यसलाई हामी युज गर्छौँ। यहाँनिर हेर्नुभयो भने लुकअप भ्यालु भनेको छ। लुकअप भ्यालु यहाँको भ्यालु हेर्ने हो। टेबल एरे भनेको छ, कुन टेबल हो, आइटमको यो टेबल हो, यो टेबललाई सिलेक्ट गर्नु होला। त्यसपछि कोलम इन्डेक्स नम्बर भनेको छ, यहाँनिर हामीले हेर्ने भनेको यो 2 नम्बरको इन्डेक्स नम्बर हो, 2 गर्छौँ अनि फेरि कमा दिन्छौँ र 0 गर्छौँ अनि क्लोज गरिदिन्छौँ र इन्टर गर्छौँ। यति गरिसकेपछि के आएको छ, आरएस 500 आएको छ, किबोर्डको मूल्य 500 थियो। अब यसलाई हामीले यहाँसम्म फिल गर्नु छ, त्यही भएर जस्ट ड्र्याग गर्छौँ। अब यहाँ हेर्नुभयो भने माउसको 600 छ, यता हेर्नुभयो भने माउस 600, ठिक छ। अब यसको ठाउँमा माउसको ठाउँमा फोटोकपी पेपर राखिदिनु भयो भने 300 आयो, यो पनि ठिक छ है। अहिले हामी माउस राख्छौँ 600। यसरी हामीले चेन्ज गर्न सक्छौँ। माइक्रोफोन हालिदिनु भयो भने 200 रुपियाँ आयो। यसरी हामीले के गर्न सक्छौँ त, यो जुन यो आइटम लिस्ट छ यसरी हामी फिल गर्न सक्छौँ। अब यहाँनिर टोटल, जस्तै टोटलको लागि चाहिँ एमाउन्ट इन्टु क्वान्टिटी गर्छौँ अथवा क्वान्टिटी इन्टु एमाउन्ट। त्यसको लागि चाहिँ के गर्नु त भने क्वान्टिटीको सेल अथवा एमाउन्टको सेल इन्टु सिफ्टसित 8 दबाउनु होला अनि क्वान्टिटी है। एमाउन्ट इन्टु क्वान्टिटी गरिसकेपछि यहाँनिर के आउनेछ, तपाईँहरूको टोटल एमाउन्ट आउनेछ। त्यसपछि यसलाई ड्र्याग गर्नु होला। र अर्को कुरा एउटा, यहाँ जस्तै मैले आरएस राखेको छु, यो आरएस कहाँबाट राखेको होला अब तपाईँहरूलाई देखाउँछु। आरएस राख्नको लागि फर्म्याट सेल डायलग बक्स खोल्नुपर्छ, जसको लागि म यहाँ नम्बरमा गएर क्लिक गर्छु अथवा कन्ट्रोल 1 हाने पनि हुन्छ। कन्ट्रोल 1 हानेर पनि फर्म्याट सेल डायलग बक्स खोल्न सक्नुहुन्छ। फर्म्याट सेल डायलग बक्स खोलिसकेपछि यहाँनिर कस्टम भन्ने छ, कस्टममा गएर तपाईँहरूले यो जिरोलाई सिलेक्ट गरेर यहाँनिर अगाडि यहाँ डबल इन्भर्टेड कमाभित्र आरएस लेखेर इन्भर्टेड कमा क्लोज गरिदिनु भयो भने यो पैसाको अगाडि आरएस आउँछ है त। यता पनि गर्नु छ भने सेम प्रोसेस गर्नुहोस्। अब यहाँनिर टोटल निकाल्नु छ, टोटलको लागि अल्ट इजिकल टु गर्छु, यो थाहा छ तपाईँहरूलाई, अटो सम गर्न अल्ट इजिकल टु गरेँ। अब यहाँनिर डिस्काउन्ट भनेको छ, डिस्काउन्टको लागि चाहिँ हामी कति पर्सेन्ट डिस्काउन्ट दिने, जस्तै टोटल एमाउन्टको 10% डिस्काउन्ट दिने हो भने इन्टु 10% गरेर
डिस्काउन्ट निकाल्न सक्छौँ। नेट एमाउन्ट निकाल्नको लागि इजिकल टु यो एमाउन्ट माइनस, यसरी हामीले के गर्न सक्छौँ त एउटा बिल तयार गर्न सक्छौँ। साथीहरू कस्टमर बिल यहाँ मैले बनाएको छु। अब यसलाई तपाईँहरूले डिजाइन गरेर राम्रो बनाउन सक्नुहुन्छ। यहाँ आजको भिडियोमा हामी मेन कुरा के सिक्नको लागि यो भिडियो बनाएका हौँ त भने जस्तै हामीले यस्तो जुन यो VLOOKUP युज गरेर एकातिरको लुकअप भ्यालु कसरी हेर्न सकिन्छ भन्ने कुरा आजको भिडियोमा हामी गऱ्यौँ। साथीहरू भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनु होला। यस्तै यस्तै एक्सलको टिप्सहरूको भिडियो हामी ल्याइरहेका छौँ। यो एक्सलको टिप्सको 5औं भिडियो रहेको छ। तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, त्यसमा पनि एकदमै महत्त्वपूर्ण टिप्सहरू रहेका थिए। साथीहरू अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।